महामृत्युञ्जय मन्त्र दोस्रो मन्त्र हो। त्यो मन्त्रले हाम्रो मनमा भएको डरलाई हटाइदिन्छ, साहसलाई बढाइदिन्छ। त्यसैले त्यो मन्त्रको पनि मनन गर्नुहोला। महामृत्युञ्जय मन्त्र विभिन्न मन्दिरहरूमा विभिन्न ठाउँमा कुनै मान्छेलाई सङ्कट पर्यो भने महामृत्युञ्जयको जो जप गरिन्छ त्यो मन्त्रको आफै मनभित्र उच्चारण गरिदिनु हो, मनभित्र सोच्नु मात्र हो भने यस्तो किसिमको शरीरमा मान्छे संसारमा डरका कारणले साथ दिँदैन, साहस नभएका कारणले कतिपय